एक इभेन्चुअली एउटा लङ ड्युरेसन अफ टाइम पिरियडमा चाहिँ के हुन्छ, त्यो घुस्दै जाँदाखेरि अर्थक्वेकहरू आउँछ, फल्टहरू चिरा पर्छ होइन। अनि जुन चाहिँ अब मानौँ न सेडिमेन्ट्री रक भने चाहिँ हामीले कस्तोलाई भन्छौँ, डिपोजिटहरूले एउटा लेयर माटोको एउटा लेयर बस्यो, त्यसलाई अर्को त्यो मान्दा माथि अर्को लेयरले थिच्यो, अनि फेरि ओभर टाइम फ्लड आयो, फेरि अर्कोले थिच्यो, त्यसरी हाम्रो के हुन्छ सेडिमेन्ट्री रक बनिन्छ। अब त्यो सेडिमेन्ट्री रक मानौँ होराइजन्टली नै अलाइन थियो भने पनि सबडक हुँदाखेरि के हुन्छ, त्यो चाहिँ के हुन्छ, इन्डियन प्लेट चाहिँ हाम्रो अब चाइनिज प्लेटलाई छिरिरहेको भएर त्यो सबडक भएर के हुन्छ भन्दाखेरि त्यसको नेचर चाहिँ के हुन्छ, अब अहिले यो जस्तै पहाडहरू बन्ने होइन, अनि यो ठुलो माउन्टेन्सहरू बन्ने हो त्यस्तो हुन्छ होइन। त्यस्तो भएपछि अब त्यो होरिजेन्टल्ली अलाइन भएको सेडिमेन्ट्री रक चाहिँ के हुन्छ, होरिजेन्टली अलाइन हुँदैन। अब कस्तो हुन्छ, ऱ्यान्डमली अलाइन हुन सक्छ क्या। हो त्यो भने चाहिँ त्यस्तो सोइल स्टार्ट इराइटिक भएको केसमा चाहिँ हामीले यसलाई चाहिँ अझै बढी फोकसमा लिनुपर्छ भनेर चाहिँ। अब यहाँनिर एउटा फिगर यो सोच भनेको छ, तर यो फिगर छैन, यो लाइनलाई अहिलेलाई कमिट गरेर यहाँ माथि यो तिमीहरूको नोटमा फिगर छैन, तर बुझ्ने कुरा चाहिँ म बुझाइदिन्छु। अब नम्बर अफ बेस होल्स होइन, बोर होल्स, नम्बर अफ बोर होल्स चाहिँ हामी कसरी डिटरमाइन गर्ने भन्दाखेरि द मोर आर द नम्बर अफ बोर होल्स सङ्क, जति धेरै खन्यो बोर होल्स भनेको जति डिप जाने भने होइन कि नम्बर अफ बोर होल्स जति बढी भयो, द मोर विल बी द नोन एट द साइट कन्डिसन एन्ड ग्रेटर इकोनोमी इज अचिभ इन फाउन्डेसन डिजाइन। भनेको हामीले जति धेरै बोरहोलको डेटा भयो होइन, बोरहोल जति धेरै खन्यो र त्यसबाट हामीले जति धेरै डेटा पाउँछौँ, त्यो डेटाको आधारमा हामीले चाहिँ फाउन्डेसन डिजाइन गर्नलाई एक्युरेटली डिजाइन गर्न सक्छौँ। प्लस मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, यदि फाउन्डेसन स्ट्रङ आयो भने के हुन्छ, फाउन्डेसन डिजाइन चाहिँ इकोनोमिक पनि हुनसक्छ भनेको थिएँ होइन। त्यो कुरा नि भयो। अब एउटा चाहिँ फर्स्ट भनेको सेफ्टी अनि सेकेन्ड भनेको इकोनोमी, दुइटै कुरालाई हेर्नुपर्छ। हाउएभर द डिसिजन विथ रिगार्ड टु नम्बर अफ बोर होल्स टु बी सङ्क इज अ डिफ्रेन्ट टास्क होइन। द डिसिजन रिगार्ड टु द नम्बर, कतिवटा खन्ने भने चाहिँ फेरि अर्कै कुरा हो होइन। यसलाई चाहिँ हामीले केसँग रिलेट हुन्छ भन्दाखेरि प्रोजेक्ट कस्टसँग रिलेट हुन्छ। हामीले अब चाहिने भन्दा बढी बोरहोल, ल ठिक छ, हामीलाई बोरहोल बढी भयो भन्दैमा, बोरहोल बढी भयो भने हामीलाई फाउन्डेसन डिजाइन लागि सजिलो हुन्छ, एक्युरेट डेटा आउँछ, धेरै आउँछ भन्दैमा चाहिने भन्दा बढी बोरहोल त के हुन्छ, खन्यो भने के हुन्छ, एउटा बोरहोल खनेको एउटा युनिट प्राइस होला। अब 10वटा खन्यो भने झन् महँगो पर्छ, 3टा मात्र खने पुग्थ्यो किन, 4वटा खन्यो भने एउटा एक्स्ट्राको पैसा तिर्नुपर्ने हुन्छ अथवा पैसा खर्च हुन्छ भनेपछि त्यसले चाहिँ हाम्रो कस्ट अफ साइट इन्भेस्टिगेसन बढ्छ। कस्ट अफ साइट इन्भेस्टिगेसन बढ्नु भनेको अल्टिमेटली प्रोजेक्टको कस्ट बढ्नु, जुन चाहिँ अनइकोनोमिकल हुन जान्छ। अब यहाँ एउटा टेबल छ होइन, यसमा चाहिँ के छ भन्दाखेरि टाइप अफ जब 5वटा टाइपको जब छ होइन, कस्तो कामको लागि, कस्तो इन्जिनियरिङ वर्कको लागि के गर्ने भन्ने छ। अनि अर्को चाहिँ टाइप्स अफ सोइल स्पेसिङ, यहाँनिर तिमीहरूको छुटेको रहेछ होइन। स्पेसिङमा चाहिँ हार्ड, मिडियम, सफ्ट 3टा रो छ, के अरे सरी 3टा कोलम छ। 3टा कोलम चाहिँ हार्ड अनि मिडियम अनि सफ्टको लागि हो होइन सोइल। अनि त्यसपछि मिनिमम नम्बर अफ बोरिङ चाहिँ कतिवटा गर्नुपर्छ भन्ने हो। अब त्यो हार्ड, मिडियम, सफ्ट चाहिँ टाइप्स अफ स्पेसिङ होइन, सोइलको बोरिङको स्पेसिङ कति हुन्छ भनेर चाहिँ त्यो हार्ड, मिडियम, सफ्टमा फरक हुन्छ क्या। त्यो चाहिँ हार्ड भयो भने अलि टाढा बोरहोल खने पनि हुँदो रहेछ होइन। अब इक्जाम्पललाई लिउँ, 1 नम्बरको के छ, एउटा बिल्डिङ छ, 1 देखि 2 तलाको बिल्डिङ छ भने, सानो बिल्डिङ छ भने यदि त्यो हार्ड सोइल छ, सोइल चाहिँ हेर्दाखेरि प्रिलिमिनरी इन्भेस्टिगेसनमा सोइल चाहिँ हार्ड छ भन्ने हामीले थाहा पायौँ भने, अथवा फिल्ड त्यो डेटाहरूले हामीले हेर्दाखेरि त्यो ठाउँमा चाहिँ सोइल चाहिँ हार्ड छ भन्ने हामीलाई कन्फर्मेसन भयो भने चाहिँ हामी के गर्छौँ, त्यसबाट हार्ड सोइल छ भने त्यसलाई चाहिँ हामी के भन्छ 60 मिटरको ग्यापमा स्पेसिङमा 60 मिटरको स्पेसिङमा बोरहोल खन्छौँ। मिनिमम नम्बर अफ बोरिङ चाहिँ 3टा चाहिन्छ, 1 देखि 2 तला 3टा मिनिमम नम्बर अफ बोरिङ चाहिन्छ। त्यसमा चाहिँ हार्ड सोइल छ भने 60 मिटरको इन्टरभलमा स्पेसिङमा, मिडियम छ भने 30 मिटरको स्पेसिङमा, र एकदम सफ्ट सोइल छ भने 15 मिटरको स्पेसिङमा खन्नुपर्ने हुन्छ। अर्को छ मल्टी स्टोरिड स्ट्रक्चर। मल्टी स्टोरिड स्ट्रक्चरमा चाहिँ के छ, हार्ड सोइलको लागि 45, मिडियम 30, सफ्टको लागि 15। मिनिमम नम्बर अफ बोरिङ चाहिँ 4 भनेको 4वटा चाहिँ खन्नै पर्ने हुन्छ होइन। अनि ब्रिज, डायर, एबुटमेन्टहरू छ भने त्यसमा हार्ड सोइलको लागि कुनै स्पेसिफिकेसन दिएको छैन। त्यो भनेको मतलब जुन चाहिँ त्यो मिडियममा जे हुन्छ हार्डमा नि त्यही अप्लाई हुन्छ भन्न खोजेँ होइन। अब जस्तै 30 मिटरको डिस्टेन्समा चाहिँ हामीले बोरिङ खन्न सक्छौँ, एउटा फाउन्डेसनमा एटलिस्ट 1 देखि 2टा खन्न पर्ने हुँदो रहेछ भनेपछि यदि हार्ड सोइल छ भने पनि 30 नै इम्प्लाई हुन्छ है। सफ्ट सोइलको लागि चाहिँ 15 मिटरको डिस्टेन्समा
एउटा फाउन्डेसनमा कम्तीमा 1 to 2 पर फाउन्डेसन। एउटा फाउन्डेसनलाई हामीले एउटा नभए एटलिस्ट एउटा नभए दुईटासम्म चाहिँ हामी बोरवेल खन्न पर्ने हुन्छ। अर्को ट्रान्समिसन टावरहरूको केसमा पनि के हुन्छ, त्यसको ट्रान्समिसन टावरको फाउन्डेसन सोइल चाहिँ हेर्ने, अब हार्ड भयो नि सफ्ट भयो नि एटलिस्ट 30 मिटरको ग्यापमा चाहिँ हामीले गर्नुपर्ने हुँदो रहेछ होइन। अनि अर्को चाहिँ 15 मिटर चाहिँ सफ्ट सोइलको केसमा 1 or 2 पर फाउन्डेसन होइन। अर्को हाइवे एन्ड एयरपोर्ट्सको लागि हाइवे र एयरपोर्ट्सलाई 300 मिटरमा फर हार्ड सोइल, सफ्टको लागि 150 र सफ्ट के अरे मिडियमको लागि 150 र सफ्टको लागि 100 मिटरको चाहिँ हाम्रो चेनेजमा चाहिँ खन्नुपर्ने हुन्छ बोरिङ। तर यो कस्तो भन्नाले यो चाहिँ यो तिमीहरूले जे देखिरहेको छ त्यो भने चाहिँ ट्रुली के भन्छ इन्जिनियरिङ र आइडियल केसेसहरू हो। तर नर्मल्ली के हुन्छ, तिमीहरूले यस्तो केसेसहरू देख्दैनौ होइन। एकदम इम्पोर्टेन्ट स्ट्रक्चरहरू छ भने चाहिँ गर्छ। तर अब हाइवे एयरपोर्ट्सहरू हाइवेमा के लाग्छ, हाइवे खन्दाखेरि 300 मिटरमा बोरिङ गरेर सोइलको क्यारेक्टरिस्टिक्स कति छ भनेर हाइवे खन्छ होला, खन्दैन नि। यो त के हुन्छ, अब हामीले एउटा सर्वे नेपालको गर्नुपर्ने चाहिँ हो होइन। तर के हुन्छ नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि हाइवे अथवा रोड नै भनौँ न, हाइवे त अझ झन् प्रिसाइज हुन्छ, अलि इन्जिनियरिङ त्यहाँ अब सर्वेहरू पनि गरे हुन्छ होइन। तर तिम्रो यो लोकल रोड्स हाइवे अर्को हाइवे बाहेक अरू सानसानो फिडर्सहरू होइन, अनि अरू रोडहरू जो चाहिँ इम्पोर्टेन्ट पनि हुनसक्छ, इम्पोर्टेन्ट रोडहरू छ भने पनि तिमीलाई के लाग्छ त्यो ठाउँमा गएर बोर टेस्ट गरेर बोरहोल टेस्ट गर्छ त? गर्दैन नि, त्यो गर्दैन होइन। गर्न चाहिँ पर्ने तर गर्दैन। किन भन्दाखेरि उस्तै पऱ्यो नि हामीले पढ्यो नि, जस्तै हाइवे इन्जिनियरिङमा अब ट्रान्सपोर्टेसन इन्जिनियरिङमा के पढ्छौँ भन्दाखेरि कर्भहरूको बारेमा पढ्छौँ, ट्रान्जिसनल कर्भ होइन। अनि त्यसपछि ग्रेडियन्ट कति राख्नुपर्छ, रोडको ग्रेडियन्ट कतिभन्दा धेरै हुनु हुँदैन होइन। ड्रेनेजको बारेमा पनि पढ्छौँ, ग्रेडियन्टको बारेमा पढ्छौँ। अनि त्यसपछि हाम्रो के हुन्छ होरिजेन्टल कर्भ, भर्टिकल कर्भ होइन, अनि ट्रान्जिसनल कर्भ सबै पढाइ हुन्छ नि त। यस्तो बनाउनु पर्छ भनेर थ्योरिटिकली पढाइ हुन्छ। नेपालको कन्टेक्स्टमा जसको हातमा डोजर हुन्छ उसले चाहिँ बाटो खन्ने हो कि अब यता लानु पर्ला भनेर उसले विचार गर्यो भने उसले त्यता लिएर जान्छ होइन। त्यो चाहिँ हाम्रो के हो, पुवर प्र्याक्टिस हो भनौँ न। तर गर्नुपर्ने चाहिँ यस्तो हो। तर नेपालमा चाहिँ पुवर प्र्याक्टिस छ, त्यही भएर अगाडि डोजर जसको हातमा हुन्छ उसले खन्छ, उसलाई अब जस्तो खन्न मन लाग्छ त्यसै खन्छ है। त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन धेरै जस्तो केसमा। तर आजकल त प्र्याक्टिसमा आएको छ, अब बिस्तारै सर्वेहरू गरेर बाटोहरू चाहिँ राम्रोसँग लाने भन्ने हुन्छ। अझ बाटो लाने केसमा त के हुन्छ भन्दाखेरि आफ्नो जग्गातिरबाट पार्ने, भिरै भए पनि आफ्नो जग्गातिर पार्ने नि जग्गाको भ्यालुएसन बढ्छ। त्यस्तोको लागि मान्छेहरूले पोलिटिक्स गर्ने जस्तो केसहरू चाहिँ नेपालमा छ। गर्नुपर्ने चाहिँ सबै कन्डिसन हेरेर कहाँबाट अप्रोप्रिएट हुन्छ बाटो, कहाँबाट इकोनोमिक हुन्छ, कुन बाटो एकदम कताबाट कुन रुटबाट लाँदाखेरि एकदम फिजिबल हुन्छ। अब मान्छेको बस्ती भएको एरियाबाट लाँदा ठिक हुन्छ कि बस्ती नभएको एरियाबाट लाँदा ठिक हुन्छ, त्यो पनि हेर्नु पऱ्यो। सानो रोड छ पर मान्छेको ट्रान्सपोर्टेसनलाई चाहिँ भने बस्ती भएको एरियाबाट ठिक होला, सानो रोड छ भने। अब हाइवेहरू चाहिँ के हुन्छ, मान्छेको बस्ती भएको एरिया भन्दा नि फार भयो भने राम्रो हुन्छ होइन। त्यस्तो कुराहरू हेर्नुपर्ने हुन्छ। अनि अर्को टेबल छ यहाँ होइन, टेबलको टाइटल चाहिँ यहाँ छ स्ट्रक्चर टाइप। सानो एरियामा हुन्छ अनि 60 मिटरको डिस्टेन्समा कसरी गर्न सकिन्छ सर? कुन रे बिल्डिङहरू, स्टोरी बिल्डिङहरू सानो हुन्छ। यस्तो हुन्छ अब हार्ड सोइल छ भने होइन, यस्तो हुन्छ यो भने चाहिँ कस्तो भने तिमीलाई अब एउटा सेटलमेन्ट एरिया छ होइन, एउटा ठुलो भनौँ न धुलिखेलको बजार छ, धुलिखेलको बजारमा चाहिँ हार्ड सोइल छ भनेर भन्यो होइन, मलाई थाहा छैन अब हार्ड सोइल छैन त्यहाँ होइन, मिडियम सोइल छ। पनौती भनौँ, पनौतीमा चाहिँ अर्थक्वेक जाँदाखेरि धेरै हल्लिँदैन भन्छ, किन भन्दाखेरि तल बेस चाहिँ एकदम फाउन्डेसन चाहिँ स्ट्रङ छ, ढुङ्गा छ भन्छ कि, एउटै ढुङ्गामा छ पनौती बजार भन्छ होइन। ल त्यसलाई हामीले अब इक्जाम्पलको रूपमा लियौँ। पनौती बजारमा जस्तै एउटा बोरहोल चाहिँ एउटा सेटलमेन्ट एरियामा चाहिँ एउटा ठाउँमा बोरहोल टेस्ट गऱ्यो भने अनि अर्को चाहिँ 60 मिटरको ग्यापमा टेस्ट गऱ्यो भने त्यो बिचको सबै एरियालाई नै त्यो डेटाले काम गर्छ भन्न खोजेको क्या यो चाहिँ। तर अब भने नि अब प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरि जस्तै पनौती नगरपालिका, बनेपा अथवा धुलिखेल नगरपालिका, त्यस्तै नेपालको अरू नगरपालिकाहरूमा चाहिँ के छ भन्दाखेरि 1000 स्क्वायर फिटभन्दा बढी छ घर चाहिँ, ग्राउन्ड कभरेज चाहिँ 1000 स्क्वायर फिटभन्दा 1000 स्क्वायर फिटभन्दा धेरै छ र बिल्डिङ चाहिँ 3 तल्लाभन्दा माथि छ भन्यो भने मात्रै सोइल टेस्ट गर्नुपर्छ भन्छ क्या। अब सोइल टेस्ट गर्दाखेरि उसले के गर्छ, सोइल टेस्ट गर्दाखेरि एउटा मान्छेले घर चाहिँ 4 आना बनाउनु हुन्छ। अब 4 आनामा 60 मिटरको डिस्टेन्स चाहिँ तिमीले पाउँदैन, तर मिनिमम नम्बर बोरिङ चाहिँ 3टा चाहिन्छ भनेपछि के गर्नु पर्यो, त्यही आफ्नो जति जग्गा छ त्यसमा 3 ठाउँमा बोरिङ गरेर त्यसको डेटालाई लिने हुन्छ क्या, बुझ्यौ?
म्याक्सिमम चाहिँ 60 मिटर भन्ने बुझ न स्पेसिङ। हामीले अब 60 मिटरको स्पेसिङमा गर्दा पनि हुन्छ होइन, तर त्योभन्दा कम गऱ्यो भने झन् बेटर। त्यसरी बुझ, त्योभन्दा स्पिड चाहिँ गर्नु भएन है त। अर्को लाइनमा छ के अरे एसएन स्ट्रक्चर टाइप डेप्थ अफ बोरिङ होइन। अब स्ट्रक्चर टाइपको अनुसार बोरिङको डेप्थ कति हुनुपर्छ भन्ने छ। यो हेडिङ चाहिँ माथि रहेछ, बाँकी कुरा चाहिँ तल छ। यो 1 2 3 4 5 6 7 गरेर 7वटा छ होइन। बिल्डिङको लागि एटलिस्ट 10 मिटर डेप्थ चाहिँ 10 मिटर हुनु पर्यो होइन बिल्डिङको केसमा। अनि त्यसपछि रिट केसमा 0.5 to 2h। अब रिटेनिङ वालको हाइट कति छ, जस्तै रिटेनिङ वालको हाइट चाहिँ 4 मिटर छ भने हामी त्यसको डेप्थ अफ बोरिङ सेलेक्सन गर्ने बेलामा कति गर्न सकिन्छ, 0.5 of h भनेको 4 into 0.5 भनेको एटलिस्ट 2 मिटरदेखि 2 into h भनेको 4 to 8 भनेपछि 2 मिटरदेखि 8 मिटरसम्मको चाहिँ डेप्थ अफ बोरिङ हुनसक्छ भनेको। त्यो चाहिँ कन्डिसन्स अनुसार हुन्छ। अब कुनै बेलामा 0.5 ले पुग्न सक्छ, कुनै बेलामा 2h चाहिने हुन्छ। त्यो चाहिँ सोइल कन्डिसन कस्तो छ, अलि हार्ड सोइल छ भने 0.5h ले पुग्छ। त्यो चाहिँ जजमेन्ट गर्ने कुरा हो क्या, यो इम्पेरिकल रिलेसन हो। बाँकी जजमेन्ट चाहिँ त्यो इन्भेस्टिगेसन गर्ने मान्छेको हातमा हुन्छ। अब पहिला हार्ड सोइल छ भने उसले 0.5h ले पुग्छ भनेर भन्न पनि सक्छ। अब एकदम सफ्ट सोइल आयो भने यसमा त होइन 2h सम्म जाउँ भनेर भन्न पनि सक्छ होइन। त्यस्तै डिप कट्स भनेको के हो, डिप कट्स भनेको जस्तै हाम्रो अब क्यानलहरू, ठुल्ठुलो क्यानलहरू लिएर जान्छौँ नि होइन, च्यानलाइज गरेर पानीहरूले जाने कुलो होइन। यस्तो केसमा अथवा कुनै एउटा ठाउँमा चाहिँ एउटा प्रोजेक्ट छ हाइड्रो पावरको प्रोजेक्ट, त्यसमा चाहिँ हामीले हाइड्रो पावरबाट इन्टेकबाट क्यानल हुँदै उता पावर हाउससम्ममा चाहिँ हामीले क्यानल हुँदै पानीलाई लिएर जाँदैछौँ भने त्यसकोमा चाहिँ हामीले डिप कट गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसमा त्यो विड्थ कति हुन्छ डिप कटको विड्थ, त्यो विड्थलाई चाहिँ हामीले 0.75 to 1 ले मल्टिप्लाई गरौँ अनि त्यति चाहिँ हामी के गर्नुपर्ने हुन्छ, बोरहोलको डेप्थ चाहिँ खन्न पर्ने हुन्छ। अर्दन ड्याम भनेको चाहिँ ग्राउन्ड सर्फेसबाट 1 मिटरसम्म चाहिँ खने पुग्छ। अर्दन ड्याम भनेको कस्तो, माटोको ड्याम क्या। अर्दन तिमीले योभन्दा तल जगदीश सरले अर्दन ड्यामहरूको बारेमा पढाउनु भयो होला नि होइन। हेलो पढाउनु भएको त्यो त क्वेसन पनि आएको थियो होइन। अर्दन ड्याम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि ढुङ्गा कि माटो होइन को कम्बिनेसन लगेर हामीले टेम्पोररीली, धेरै जस्तो केसमा चाहिँ टेम्पोररी हुन्छ र कोही केसमा अलि टर्म चाहिँ लामो हुन्छ तर पर्मानेन्ट चाहिँ कहिले नि हुँदैन। त्यो अर्दन ड्याम चाहिँ हामीले के गर्छौँ भन्दाखेरि माटो लाने होइन, माटो लगाएर फिल गर्ने, उसको के हुन्छ अब जस्तै पानी छेक्नु छ भने पानी आउनेलाई हामीले छेक्नको लागि हामी के गर्छौँ, त्यसलाई चाहिँ हामी छेक्छौँ। त्यस्तोलाई चाहिँ के भन्छ, अर्दन ड्याम भन्छ। कुलेखानीको ड्याम कुन ड्याम हो ल भन त, कसैलाई थाहा छ? कङ्क्रिट ड्याम हो कि अर्दन ड्याम हो कि कस्तो ड्याम हो? भित्रबाट अर्थन बाहिरबाट चाहिँ सिमेन्ट हो। त्यो चाहिँ लाइनिङ मात्रै हो, तिमी भने ठिक हो। त्यो ड्याम सबै अर्दन ड्याम हो। त्यहाँनिर के मिक्स छ, बोल्डरहरू अनि सोइल मासहरू होइन सबै लगाएर छेक्या हो। तर के हुन्छ, त्यसलाई इरोड गरेर पानीले एक ठाउँबाट सिपेज भयो भने त्यसले पल पार्दै जान्छ। पल पार्दै गएपछि के हुन्छ, त्यसले आफ्नो एउटा पाथ बनाउँछ र सबैलाई त्यसले स्विप अवे गर्छ। भनेपछि त्यसको ड्याम अर्दन ड्याम भयो भने त्यो अर्थ मटेरियललाई चाहिँ पानीले नै सिपेज भएर इरोड नगरोस् भनेर लाइनिङहरू चाहिँ राखिन्छ होइन। लाइनिङहरू कङ्क्रिट लाइनिङहरू राखेर त्यसलाई चाहिँ छेक्या हुन्छ। त्यो चाहिँ अर्दन ड्याम हो भित्रबाट, र बाहिरबाट चाहिँ लाइनिङ चाहिँ कङ्क्रिटको अथवा सर्टक्रिटको अथवा बोल्डरको लाइनिङहरू छ होइन। त्यो कन्डिसन ठाउँ हेरी सबै, कोही ठाउँ के छ कोही ठाउँ के छ। अब अर्को छ ग्राभिटी ड्याम। ग्राभिटी ड्याम भने चाहिँ हामीले कङ्क्रिट ड्याम नै बुझौँ होइन। ग्राभिटी ड्याम चाहिँ के हुन्छ, बनाउँछ भने त्यसको हाइट जति हुन्छ त्यसको 1.5 to 2 times of h सम्म चाहिँ बोरिङ गर्नुपर्ने हुन्छ। हाइवेको लागि 1 to 2 मिटर फर लाइट रोड, 2 to 3.5 मिटर फर हेभी लोड होइन। हाइवे र टनलको लागि हाइवेको लागि लाइट लोड हेभी लोड, टनलको लागि रहन्छ है यहाँ। टनलको लागि तल D = B। डेप्थ अफ बोरिङ भनेको चाहिँ विड्थ अफ टनल हो, ठिक छ। टनलको लागि डेप्थ अफ बोरिङ भनेको चाहिँ विड्थ अफ टनल। टनलको विड्थ भने यदि सर्कुलर टनल छ भने डायमिटर त्यसको विड्थ हुन्छ है त। अब अर्को फिल्ड आइडेन्टिफिकेसन अफ सोइल होइन।
अब यसमा के छ भन्दाखेरि प्रिन्सिपल टर्म्स युज्ड बाई सिभिल इन्जिनियर डिजाइन्ड हैन प्रिन्सिपल टर्म्स युज्ड बाई सिभिल इन्जिनियर डेजिग्नेटेड सोइल्स आर ग्राभल हामीलाई सोइलको टाइपहरू के भनेर थाहा हुन्छ नर्मल्ली हामीले बुझ्ने भनेको चाहिँ ग्राभल स्यान्ड सिल्ट र क्ले हो नर्मल्ली सिभिल इन्जिनियर्सहरूको लागि टर्म त्योभन्दा अरू मोर स्पेसिफिक चाहिँ अब अरू सोइलको जियोलोजिस्टहरूलाई थाहा हुन्छ तर हामीलाई चाहिँ ग्राभल स्यान्ड सिल्ट क्ले भन्नेसम्म थाहा भइपुग्छ होइन मोस्ट अफ द नेचुरल सोइल विच आर इन्काउन्टर इन फिल्ड इज मिक्सचर अफ 2 or more भेराइटी होइन हामीले यो क्लासिफिकेसन पनि पढायो they may also contain some organic material in a partially or fully decomposed state हैन partially decomposed अथवा fully decomposed state मा पनि हुन सक्छ the mixture is then named after a major component and minor component is added as an adjective for example जस्तै के छ भन्दा एउटा मिक्सर सोइलको मिक्सर छ जुनमा चाहिँ मेजर कम्पोनेन्ट स्यान्ड छ र माइनर कम्पोनेन्ट सिल्ट छ भने हामी के भन्छौँ सिल्टी स्यान्ड भन्छौँ के हैन यो त क्लासिफिकेसन पढायो द प्योर सोइल इन वान भेराइटी क्यान बी अब्टेन्ड ओन्ली बाई म्यानुफ्याक्चरिङ ठिक छ हामीले प्योर सोइल चाहिँ ठ्याक्क नेचरमा स्यान्डै स्यान्ड अथवा सिल्टै सिल्ट क्ले नै क्ले चाहिँ कहिले पनि पाउँदैन सब सधैँ मिक्स कन्डिसनमा हुन्छ यदि हामीले त्यसलाई प्युरिफाई गर्यो अथवा म्यानुफ्याक्चरै गर्यो भने अथवा त्यसलाई सेपरेटै गर्यो भने मात्रै हामीले प्योर सोइल चाहिँ भेट्छौँ जनरल थम रुल टु डिस्क्राइब द सोइल कन्सिस्टेन्सी इन द फिल्ड इज प्रेजेन्टेड इन द टेबल बिलो यसमा चाहिँ के छ भन्दाखेरि कस्तो कस्तो सोइल हामी के भन्छौँ फिल्डमा कस्तो फिल्डमा हेरेको अनुसार हामीले त्यसलाई कसरी डिफाइन गर्ने कन्सिस्टेन्सी त्यसलाई कुन दिने भन्ने कुरा चाहिँ यो टेबलले भन्छ जस्तै भेरी स्टिफ भनेर कस्तो कस्तो सोइललाई भन्नु पर्यो हामी फिल्डमा जाँदाखेरि सोइल चाहिँ ब्रिटल अर भेरी हार्ड छ भने यसको यो कसरी पत्ता लगाउने तल छ है यो अहिले यो चाहिँ के छ एउटा टेबल मात्रै हो भेरी स्टिफ एकदम धेरै साह्रो खालको सोइल छ भनेर पत्ता लगाउनलाई के हुन्छ सोइल चाहिँ एकदम भेरी ब्रिटल हुनु पर्यो अर भेरी हार्ड हैन इक्जाम्पल ग्राभल स्टिफ छ भन्नाले क्यानट बी मोल्डेड इन अ फिङ्गर भनेको के हो त्यसलाई चाहिँ हामीले सोइललाई लिएर हामीले हातमा चाहिँ मोल्ड गर्न आफ्नो सेप दिन सक्दैनौँ भने चाहिँ त्यो चाहिँ स्टिफ सोइलमा पर्छ फर्म सोइल क्यान बी मोल्डेड इन फिङ्गर्स बाई स्ट्रङ प्रेसर यदि त्यो सोइललाई चाहिँ हामीले आफ्नो हातमा राखेर त्यसलाई चाहिँ हामीले एउटा सेप दिन सक्छौँ भने हैन तर प्रेसर चाहिँ अलि स्ट्रङ प्रेसरले नट इजिली हैन एकदम प्रेसर दिएर बल लगाएर त्यसलाई मोल्ड गर्न सक्छौँ भने त्यसलाई चाहिँ फर्म टाइप अफ सोइल भन्छौँ भने सफ्ट सोइल भनेको चाहिँ क्यान बी इजिली मोल्डेड इन फिङ्गर्स हामी त्यसलाई चाहिँ आनन्दसँग त्यसलाई चाहिँ आराम तरिकाले टाइम मोल्ड गर्न सक्छौँ त्यही भएर ब्ल्याक कटन सोइल काली माटीको खेलौना बनाएर खेल्न किन सजिलो हो भने त्यो मोल्ड गर्न सजिलो हो त्यसको मतलब के हो काली माटी अथवा ब्ल्याक कटन सोइल चाहिँ सफ्ट सोइल हो क्या तिमीहरूले ग्राभल मोल्ड गरेर खेलौना बनाउन सक्छौ सक्दैनौ नि अर्को भेरी सफ्ट एक्सक्लुड्स बिट्विन फिङ्गर्स वेन स्क्विज त्यो भने के भन्दाखेरि यदि त्यो सोइललाई हामीले समात्यो भने हातकोबाट के हुन्छ हातबाट नै चिप्लिन्छ भन्न खोजेको तिमीले क्याच गर्न खोज्यो त्यो सोइललाई समात्न खोज्यो भने त्यो फिङ्गरको ग्यापहरूबाट त्यो सोइल चाहिँ निस्किन्छ हैन त्यस्तो चाहिँ भेरी सफ्ट हो सोइल हो द मेथड अफ फिल्ड आइडेन्टिफिकेसन अफ सोइल क्यान बी कन्भिनियन्टली डिस्कस अन्डर द हेडिङ अफ कोर्स ग्रेन सोइल एन्ड फाइन ग्रेन सोइल ग्राभल स्यान्ड एन्ड कोर्स सिल्ट प्रोबेबली फल अन द कोर्स ग्रेन सोइल के भन्यो द मेथड अफ फिल्ड आइडेन्टिफिकेसन सोइल क्यान बी कन्भिनियन्टली डिस्कस अन्डर द हेडिङ अफ कोर्स ग्रेन सोइल एन्ड फाइन ग्रेन दुईटा एउटा चाहिँ हामीले कोर्स ग्रेन त्यो सोइललाई चाहिँ हामीले कोर्स ग्रेन सोइल र फाइन ग्रेन सोइल भनेर हामीले मेजर दुईटा भाग लगाउन सक्छौँ ग्राभल स्यान्ड र कोर्स सिल्टलाई चाहिँ हामी कोर्स ग्रेन सोइल भन्न सक्छौँ भने सिल्ट क्लेलाई चाहिँ हामी फाइन ग्रेन सोइल भनेर भन्न सक्छौँ ठिक छ दुईटा मेजर डिभिजन हुन्छ कोर्स ग्रेन र फाइन ग्रेन कोर्स ग्रेनमा के पर्यो ग्राभल स्यान्ड र कोर्स सिल्ट पर्छ भने फाइन ग्रेनमा चाहिँ के पर्छ सिल्ट र क्ले चाहिँ फाइन ग्रेनमा पर्छ अब सोइलको अब यो सबै यो जुन चाहिँ कन्सिस्टेन्सी पत्ता लगाउन र अनि त्यसपछि के छ यो फिल्ड सोइलको आइडेन्टिफाई कसरी सोइललाई आइडेन्टिफाई गर्ने भन्नको लागि यहाँ टेस्टहरू छ होइन यो टेस्टहरूबाट चाहिँ हामी फिल्डमै बसेर फिल्डमा कस्तो किसिमको इन्स्टिट्युट टेस्टहरू पनि छ होइन इन्स्टिट्युट टेस्ट भनेको त्यही फिल्डमै बसेर टेस्ट गर्ने हो कसरी टेस्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ टाइप अफ टेस्टले एक्सप्लेन गर्छ फर्स्टमा ड्राई स्ट्रेन्थ टेस्ट इन अर्डर टु परफर्म ड्राई स्ट्रेन्थ टेस्ट अन सोइल फलोइङ प्रोसिड्युर आर एडप्टेड भनेको
ड्राई स्ट्रेन्थ टेस्टको लागि हामीले के प्रोसिजर अप्लाई गर्नुपर्छ यहाँनिर हाम्रो 6वटा पोइन्ट छ होइन 6वटा स्टेप छ 6वटा स्टेपबाट चाहिँ हामी सोइलको स्ट्रेन्थ ड्राई स्ट्रेन्थ टेस्टबाट सोइलको हामी सोइललाई आइडेन्टिफाई गर्न सक्छौँ फर्स्ट अफ अल होइन पहिला हामीले के गर्नु पऱ्यो फर्स्ट अफ अल टेक सम अमाउन्ट अफ सोइल फ्रम द साइट वेयर यु आर पर्फर्मिङ फिल्ड आइडेन्टिफिकेसन हामी जुन साइटमा साइट हेर्दैछौँ त्यो साइटमा चाहिँ हामीले के गर्नु पऱ्यो अलिकति सोइलको स्याम्पल लिने त्यसपछि नाउ मिक्स दिस सोइल विथ सम अमाउन्ट अफ वाटर एन्ड फर्म अ बल लाइक सेप भनेको त्यसलाई हामीले त्यो माटोलाई चाहिँ हामीले के गर्ने अलिकति पानी हालेर त्यसलाई चाहिँ गोलो बल जस्तो बनाउने त्यसलाई मोल्ड गर्ने बल जस्तो सेपमा राख्ने त्यसपछि नाउ अलो दिस सोइल बल टु ड्राई कम्प्लिटली इन एयर अर ओभन अर सन होइन त्यसलाई चाहिँ हामीले सुकाउने जुन मिडियमबाटै हुन्छ ओभनबाट लगाएर सुकाइने हुन्छ घाममा सुकाइने हुन्छ नभए हावा लागिरहने ठाउँमा राख्यो भने त्यो हावाबाटै सुक्छ त्यो सुकाइसकेपछि आफ्टर द सोइल बल हेज कम्प्लिटली ड्राइड त्यो सोइल बल सबै त्यसबाट चाहिँ मोइस्चर कन्टेन्ट निक्लिसकेपछि त्यसलाई टेक इट इन यर ह्यान्ड एन्ड ट्राई टु क्रम्बल अब त्यसलाई फेरि तिमीले आफ्नो हातमा राखेर त्यसलाई चाहिँ के गर्ने त्यसलाई चाहिँ फेरि मुठी कसेर त्यसलाई के गर्ने फुटाउन खोज्ने होइन द ड्राई स्ट्रेन्थ अफ सोइल इज सेड टु बी लो होइन सोइलको ड्राई स्ट्रेन्थ इज सेड टु बी लो इफ सोइल बल विल ब्रेक अर क्रम्बल इजिली भनेको हामीले त्यो हातमा राख्दाखेरि त्यसलाई चाहिँ हामीले समातेर हामीले त्यसलाई आफ्नो मुठीभित्र राखेर त्यसलाई खिच्दाखेरि प्रेसर त्यो हाम्रो हातको प्रेसरले गर्दाखेरि त्यो सोइल चाहिँ फुट्छ भने त्यो चाहिँ के भयो ड्राई स्ट्रेन्थ अफ सोइल इज लो होइन अर्को द ड्राई स्ट्रेन्थ अफ सोइल इज सेड टु बी हाई इफ द सोइल बल विल नट ब्रेक अर क्रम्बल इजिली यदि त्यो सोइल बल चाहिँ हामीले मुठी कसेर त्यसलाई ब्रेक गर्न सकेनौँ अथवा त्यसलाई क्रम्बल गर्न सकेनौँ धुलो बनाउन सकेनौँ भने चाहिँ त्यो चाहिँ ड्राई स्ट्रेन्थ अफ सोइल इज सेड टु बी हाई एउटा नोट छ typical inorganic shield have very low dry strength and fine sand have medium dry strength हैन त यो हामीले हामीलाई के रे कोरिलेट गर्नको लागि हाम्रो दिमागमा यो कुरा क्याप्चर गर्नको लागि के एउटा डेटा चाहिँ के रहेछ भन्दाखेरि इनअर्ग्यानिक सिल्ड छ भने त्यो चाहिँ ह्याभ भेरी लो ड्राई स्ट्रेन्थ अनि फाइन स्यान्डको चाहिँ के हुन्छ फाइन स्यान्डको चाहिँ मिडियम ड्राई स्ट्रेन्थ By this result, we can identify the soil in the field. हैन सोइलको ड्राई स्ट्रेन्थ टेस्ट यसरी पत्ता लगाउन सकिन्छ अर्को छ टफनेस टेस्ट टु परफर्म अ टफनेस टेस्ट फलोइङ प्रोसिजर आर एडप्टेड तिनीहरू के हो टेक आउट 5 सेन्टिमिटर अफ मोइस्ट सोइल 5 सेन्टिमिटर क्युब अफ मोइस्ट सोइल 5 सेन्टिमिटर क्युब भनेको के हुन्छ एउटा कुनै लेन्थ 5 सेन्टिमिटर होइन 5 सेन्टिमिटर क्युब भनेको लेन्थ इन्टु ब्रेथ इन्टु भोल्युम गर्दाखेरि 5 आउनु पर्यो होइन सेन्टिमिटरमा 2.5 इन्टु 1 इन्टु 1 होइन 2.5 सेन्टिमिटर इन्टु 2 इन्टु 1 भयो भने के हुन्छ 5 आउँछ नि त हो त्यो एउटा डाइमेन्सन हो होइन एटलिस्ट भोल्युम चाहिँ 5 सेन्टिमिटर क्युब जति हुनु पर्यो एड द वाटर टु द सोइल एन्ड मेक इट सफ्ट बट नट स्टिकी भनेको पानी हाल्ने तर धेरै हिलो बनाउने होइन ठिक्क पानी हाल्ने यो चाहिँ तिमीहरूले यो प्र्याक्टिकल पनि गरे होला ड्राई द सोइल इन यर ह्यान्ड एन्ड बाई रिमोल्डिङ इट त्यसलाई चाहिँ हामीले हातमा राखेर अलिकति के भने चलाउने त्यसपछि रोल द सोइल इन स्मुथ सर्फेस बाई आवर पाम अन्टिल द सोइल चेन्जेस इन्टु अ थ्रेड लाइक स्ट्रक्चर अफ 3 मिलिमिटर डायमिटर यो हामीले के टेस्ट गर्दाखेरि पत्ता लाग्यो एटरबर्ग होइन प्लास्टिसिटी हो प्लास्टिक लिमिट पत्ता लगाउँदाखेरि हामीले एक्सपेरिमेन्ट गरेका थियौँ होइन ठ्याक्क त्यही प्रोसिजर हो अब त्यसमा चाहिँ अब नाउ अगेन फोल्ड द थ्रेड एन्ड रिरोल इट अगेन अन्टिल द सोइल जस्ट क्रम्बल भनेको 3 mm डायमिटरको थ्रेड बनाउँदाखेरि त्यहाँनिर चिराहरू नआउने बेलासम्ममा चाहिँ हामी के गर्छौँ त्यो चाहिँ टेस्ट गर्छौँ त्यो टेस्ट गरेपछि के थाहा पाइन्छ त्यसको प्लास्टिक लिमिट थाहा हुन्छ नि त होइन हो कि होइन के थाहा हुन्छ लिक्विड लिमिट थाहा हुन्छ कि प्लास्टिक लिमिट थाहा हुन्छ प्लास्टिक लिमिट हामीले एक्सपेरिमेन्ट के गर्यौँ भनेर एक्सपेरिमेन्ट एउटा क्यासेकेन्डरी एपार्टस युज गर्यो यस सर त्यसले के लिमिट दिन्छ
लिक्विड लिमिट अनि प्लास्टिक लिमिटको लागि यो जुन चाहिँ हामीले यो थ्रेडमा हातमा राखेर रिमोल्ड गरेर त्यसलाई के गर्ने 3 mm को डायमिटर बनाउने, त्यसपछि 3 mm को डायमिटर बनाउँदाखेरि क्र्याक आयो भने चाहिँ त्यो पोइन्टमा को वाटर कन्टेन्टलाई चाहिँ हामी प्लास्टिक लिमिट भनेर पत्ता लगाउँछ होइन। अब यो यसबाट सोइलको टफनेस कति छ भने कसरी थाहा हुन्छ त? के आइडिया छ? ल सेसन सिद्धियो क्या? सक्या छैन सर। अब हेर प्लास्टिक यदि लिक्विड लिमिट पछि के हुन्छ? प्लास्टिक लिमिट हुन्छ। प्लास्टिक लिमिट चाहिँ प्लास्टिक लिमिट लिक्विड लिमिट पछि प्लास्टिक लिमिट आउँछ, त्यसपछि श्रिङ्केज लिमिट आउँछ होइन, रिभर्समा श्रिङ्केज अनि त्यसपछि प्लास्टिक अनि लिक्विड हो। अब यदि प्लास्टिक लिमिट चाहिँ के हुन्छ? क्लेमा बढी होला कि स्यान्डमा बढी होला? क्ले होइन हो भनेपछि प्लास्टिक लिमिट त्यो इन्डेक्स हेरेर हामीले त्यो सोइल चाहिँ कतिको टफ छ। यदि प्लास्टिक लिमिट धेरै आउँछ भने चाहिँ त्यो के भयो? अलिक सफ्ट हुन्छ होइन, नभए चाहिँ के हुन्छ? त्यो प्लास्टिक लिमिट कम आयो भने त्यो चाहिँ अलिकति टफ हुन्छ भनेर चाहिँ हामीले त्यहाँबाट डिटर्माइन गर्छौँ है त। अर्को डायल डेन्सिटी टेस्ट। डायल डेन्सिटी टेस्टमा के गरिन्छ त भन्दाखेरि कति टाइममा आइस हेर त, अर्को सेसनलाई राखिदिनु 5 मिनट पढाउनु 5 मिनट यो सबै भ्याउँदैन होइन। 1 2 यो बाँकी चाहिँ भोलि पढाउँला है त। यो आज सबै भ्याउँदैन। अनि मेरो क्लास चाहिँ के हुन्छ भन्दाखेरि अल्टरनेट छ नि होइन, एउटा बार हुन्छ नि अर्को बार हुँदैन नि होइन, त्यस्तो छ नि रुटिनमा। हो सर। तर तिमीहरूलाई चाहिँ म अब डेली क्लास लिन्छु होइन, बरु थोरै थोरै पढ्ने तर डेली नै लिन्छु। कसरी अब मैले त्यो आफ्नो क्लासको टाइममा छ भने त्यही टाइममा लिन्छु, नभए चाहिँ 1 बजेपछि पनि हुनसक्छ, 1:30 हुनसक्छ अर्को भोलिदेखि है त। सिकाइदिनुपर्छ कि धेरै बाँकी छ होइन, यो सिकाइदिनुपर्छ। त्यही भएर यो त्यसरी क्लास सर प्रिन्सिपल सरले के भन्नुभएको थियो अनि टिचरले जतिखेर क्लास लिनुहुन्छ त्यतिखेर लिने, तिमीहरूलाई टाइम हुँदैन भने चाहिँ टिचरसँग कन्भिन्स गर्ने भनेर भन्नुभएको थियो। ल ल ल ठिक छ ल त्यो गरौँ ल। के भन्नु एकजनाले मलाई उसले दियो यो के भन्छ स्क्रिनसट एटेन्डेन्सको लागि मलाई पठाइदियो है त। को छ हेर? आयुष, अनिल, अश्विन, चन्द्र, देवन, केशव, मुस्कान, निमा, प्रवीण, पुनम, सदीक्षा, सरला, सौगात, रिता, सुमन, अर्चना, श्वेता, जम्मा 18। मलाई एकजना जसले पनि स्क्रिनसट लिदियो है त। ल अर्को क्लासमा भेटौँ होला भोलि। चन्द्र के कोरिरहेको तिमी? ल सी यू टुमरो। ल स्टे सेफ है त एभ्रीबडी। बाई बाई सर।